भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा ध्यानावस्थत् गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरेगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितो जुजुलभु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनां बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालं पंगुम लंघयते गिरिम यत कृपा तमहां वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, पार्वतीजीले व्रत गरिहाले भनेर सन्तोष मानी बस्नु हुँदैन भनी आफ्नो व्रतको क्रम वा तपस्याको नियम पालन गर्दै रहनुभयो। पार्वतीको तपस्याको क्रममा कुशको कन्धनी र रुखको बोक्राको लुगा, हिमालयको जाडो दिनमा 3 पल्टको स्नान, वृक्षका पातको आहार, यो क्रम 100 वर्ष, त्यसपछि 100 वर्ष स्नान सन्ध्या पूजा पाठ जप तप सबै नियम चल्दैछन्। त्यसमाथि 100 वर्ष निराहार बसेर बिते अनि पार्वतीको कठोर तपले समस्त प्राणीहरू भयभीत भए। देवताका राजा इन्द्रले केही उपाय गर्नु पर्यो भनी सप्तर्षिहरूको स्मरण गरे। इन्द्रले स्मरण गर्न साथ सप्तर्षिहरू उपस्थित भए। देवराज इन्द्रले ती ऋषिहरूको उचित स्वागत सत्कार गरे। त्यसपछि उनीहरूसित भने, हे देवराज, हामीहरूलाई के काम गरेर डाक्नु भो, आज्ञा होस् भन्दा इन्द्र भगवानले भने, हे ऋषिगण हो, पर्वतराज हिमालयकी कन्या पार्वती अत्यन्त दुर्गम पर्वतमा गएर कठोर तपस्या गरिरहेकी छिन्। तिनको तपस्याको प्रभावले 3 लोकमा सन्तप्त भइरहेको छ। अतः पार्वतीको इच्छा पूर्ण गराई तिनै लोकको भयंकर ताप निवारण गर्ने काम तपाईहरूले अलि छिटो गरिदिनु पर्यो। यही कामको निम्ति डाकेको हुँ। यो काम तपाईहरू जस्ता सुयोग्य व्यक्तिहरूबाट सम्पन्न हुन सक्दछ भन्ने आशा राखेको छु। इन्द्र महाराजको यस्ता वचन सुनेर जो आज्ञा भने सप्तर्षिहरू त्यहाँबाट अविलम्ब पार्वतीले तपस्या गरिरहेको हिमालयको कन्दरामा पुगेर पार्वतीसँग विनम्र कुरा गरे। हे पुत्री पार्वती, तिमीले के कुराको कामना गरेर यस्तो कठोर तपस्या गरेकी हौ? सप्तर्षिहरूको नम्र वचन सुनेर पार्वतीले लज्जित अनुहार पारेर आफू मौन व्रतमा रहेकी भए पनि सप्तर्षिहरूको स्वागत सत्कार र पूजा गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने संकेत गरेर उनीहरूलाई उत्तम आसन विश्राम गराएर भक्तिपूर्वक नमस्कार गरी प्रणाम गरी मौन व्रत समाप्त पारेर प्रार्थना गरे। हे सप्तर्षि गण हो, हजुरहरू के काम परेर यहाँ पाल्नु भएको हो? यति भनेपछि लज्जा रूपी मौन व्रत धारण गरेका ऋषिहरूका सामुन्ने उभिरहन्। पार्वतीको उज्यालो र प्रसन्न मुखमुद्रा तथा मान्य जनप्रति सम्मानको शिष्ट भावना, प्रशंसाको योग्य विनय अनि पर्वतराज हिमालयकी एकमात्र मन परेकी छोरी भएर पनि मनमा अभिमानको अलिकति पनि भाव नहुनु, यस्ता अनेक गुणहरू देखेर सप्तर्षिहरू निकै प्रभावित भई पुनः सोधे, हे हिमालय सुता, यस्तो कोमल गाथले यति कठोर तपस्या के को सिद्धिको लागि गरेको हो? यति सुनेर पार्वती भने, माननीय ऋषिगण हो, मेरो मनको कामना तपाईहरूले जान्नु भएकै छ। किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिका सम्पूर्ण प्राणीहरूको हित हुने कुरा र मनमा रहेको कामना तपाईहरू स्वयं जान्नुहुन्छ। तथापि मान्यजनको प्रश्नमा मैले उत्तर नदिई भएन, अतः अनुचित नठान्नुहोला, केही बिन्ती गर्दछु।
यस विशाल विश्वमा अनेक प्राणीहरू कठिन वा असाध्य पुरुषार्थ देखाएर अत्यन्त दुर्लभ वस्तु पनि सुलभ पारेर प्राप्त नगरी छाड्दैनन्। कतिपय व्यक्तिको अठोटता देहम वा पातयामी कार्य वा साधयामी, देह नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने इच्छाले युक्तिमा अडेक रहेका देख्न पाइन्छ। म त आकाशका फुलको माला धारण गरेको बन्ध्या स्त्रीको पुत्रको खोजी गर्न लागे जस्तै भएकी छु, किनकि जो मैले स्वभावैले अत्यन्तै दुराघर्ष हुनुहुन्छ र हिजो आज कठोर तपस्यामा गाडिनु भएको छ, फेरि जसका पारमार्थिक कार्यहरूलाई देवता अथवा दानवहरू कसैले पनि तोकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैनन्, त्यस्ता जगदीश्वर महादेव स्वामी पाउँ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेवजी कामदेवलाई समेत भस्म पारी आफू सन्यासी वा वैरागी जस्ता भई कठोर अचिन्तनीय तपस्यामा निमग्न हुनुभएको छ। अतः म जस्ती अज्ञ नारी यस उपायमा कसरी सफलता प्राप्त गर्न सक्नेछु अनि त्यस्ता जगदीश्वर महादेवको आराधना गरी कसरी प्रसन्न पार्न सक्नेछु, यही विषयले मलाई व्याकुल पारेको छ। हिमालय सुता पार्वतीको यस्तो कुरा सुनेपछि यिनको मनमा कतिको दृढता छ त्यो बुझेर मात्र अगाडि चर्चा चलाउन योग्य होला। यस्तो मनमा निधो गरेर प्रकटमा पार्वतीलाई सप्तर्षिहरूले भने, हे देवी, हामी केही भन्दछौँ, तपाईँ त्यो कुरा सुनेर नरिसाई राम्ररी विचार गरेर उत्तर दिनुहोला, त्यसपछि मात्र तपाईँको कामना पुर्याउन सक्दछौँ, सहयोग गर्न सक्दछौँ। यति भनेर सप्तर्षिले प्रश्न गरे, हे पार्वती, सम्पूर्ण संसारका प्राणीहरूको सुखको साधन दुईवटा कुरा मानिन्छ। त्यसमा पहिलो सुख शारीरिक सुख भोग र दोस्रो सुख मानसिक प्रसन्नता वा मानसिक शान्ति आनन्द नै मानिन्छ। हाम्रो विचारमा देख्दै डर लाग्दा शमशानमा निवास गर्ने दिगम्बर नाङ्गा खप्पहरू लिने विचित्र नेत्र भएका, जेमा मन लाग्यो त्यसैमा डुबिरहने वा लागि पनि होस् नभएका बौला जस्ता घिनलाग्दा समाजको संग्रह गर्ने प्रत्यक्ष अनर्थको मूर्ति जस्ता सन्यासीको झैँ स्वभाव भएका, डरलाग्दा स्वयं आफू पनि खरानी घसेर घिनलाग्दा रक्त चुहुने गरी गिदी बसु सुकेका मुण्डमाला लगाउने, त्यसमाथि ठुला ठुला फणा भएका सर्पहरूको गहना लगाउने, भूतप्रेत पिचासहरूका सेना नायकहरू वरिपरि राखेर आफू माझमा बस्ने बुढो गोरुमा चढ्ने त्यस्ता महादेव स्वामी पाएर शिरीषको फूल जस्तो अङ्ग भएकी तपाईँको तनमा र मनमा समेत के सुख शान्ति प्राप्त होला। बरु समस्त स्वर्गका देवगणद्वारा पूजित र वन्दना गरिने विश्वका पालक लक्ष्मीले आफ्ना दासी तुल्याएर बसेका भगवान विष्णु छन्। स्वर्गीय अमृतका साथै अनेक यज्ञको हविरूप अमृत पान गर्ने महाराज इन्द्र छन्। देवताहरूको पनि आश्रय रूप हिरण्यता अग्निदेव छन्। सम्पूर्ण विश्वका प्राण शक्ति स्वरूप वायु देवता छन्। अनेक थरीका रत्नका थुप्राहरूले परिपूर्ण भएका धनका स्वामी कुबेर छन्। अगाध सिन्धुको सम्पत्ति मणिमोती आदि रत्नहरूले परिपूर्ण रत्नकर निवासी वरुण छन्। यिनीहरू मध्ये एउटा कुनै व्यक्तिसँग विवाह गरेदेखि शारीरिक सुख तथा मानसिक शान्ति प्राप्त हुनेछ। पार्वती, तपाईँका पिताजी पर्वतराज हिमालयकी दरबारमा पनि अनेक दुर्लभ वस्तुहरूको कुनै न्यूनता छैन भने तपाईँको चित्त किन अर्धङ्गी शिवजीतिर मोहनी लगाए चाहिँ भएर लम्किएको हो, बुझिएन। आरम्भमै सप्तर्षिहरूले क्रोध गर्ने काम नगर्नुहोला भनिसकेका थिए, तापनि सुविज्ञ ऋषिहरूको कुरा सुनेर पार्वती उनीहरूको कुरा बिर्सनुभयो र तत्काल क्रोधले अनुहार रातो रातो हुनुभयो अनि लाल लाल नेत्रपार अलिचालको सुरमा भन्न लाग्नुभयो, हे विज्ञ सप्तर्षिगण हो, सुन्नुहोस्, कुनै पनि दुराग्रही प्रति प्रीति नराख्नु र व्यसनीलाई त्यस व्यसनबाट छुटाउन सफल हुनु सम्भव छैन अनि विपरीत अर्थ लगाएर अनर्गल बोल्नेलाई सोझो मार्गमा ल्याउन असम्भव छ वा कसैले पनि सक्दैन। अथवा तपाईँहरूले मलाई उल्टोमती भएकी वा दुराग्रही भन्ने ठान्नु भएको हो भने अब मैले केही पनि भन्नु छैन र तपाईँहरूले मेरा कुरा सुन्ने काम पनि म केही देख्दिनँ। त्यति भएर म तपाईँहरूलाई श्रेष्ठ प्रजापति समान मान्दछु। तपाईँहरू ज्ञानका खानी र सर्वदर्शी पनि हुनुहुन्छ। अनादि अव्यक्त त्रैलोक्यका स्वामी महादेवसँग परिचित हुनुहुन्न। तपाईँहरूका आचार विचार र क्रियाकलापहरू अनौठा छन्। ब्रह्मा विष्णु इन्द्र अग्नि वरुण आदिले जुन कुरा जान्न बुझ्न सकेका छैनन्। यो संसार र यसको सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट नै प्रस्फुटित भएका अनेकान ऐश्वर्यबाट नै आज यो उल्लासमय परिस्थितिमा रहेको छ भन्ने कुरा तपाईँहरूलाई ज्ञात छैन। यो विशाल आकाश कसको रूप हो? अग्नि वायु वरुण कुबेर चन्द्र सूर्य पृथ्वी र वैदिक यज्ञका यज्ञमान यी सबै कसका रूप हुन्? सम्पूर्ण देवता असुर मनुष्य यक्षी गन्धर्व कसको लिङ्गको आराधना र पूजा गर्दछन्। समस्त ऋषिगण र देवतागणहरू महादेव बाहेक अन्य कसैलाई ईश्वर मान्दछन् कि? यस्तै महादेवका प्रभाव र महत्त्व प्रकट गर्ने अनेक प्रकारका गुणगाथाहरू तपाईँलाई थाहा छैन? केवल महादेवकै शक्ति वा विभूतिले अडिएका अपरिमित ऐश्वर्य हुने सूर्यका सामुन्य दिवजी महादेवका अगाडि तेजिन मलिन कुनै पनि देवताहरूलाई म आफ्नो मनमा स्थान दिन चाहन्न। हे सप्तर्षिगण हो, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले मन वचन कर्मले इच्छा पनि गरेकी छैन। यसको विपरीत अरू कुनै पनि कुरा मलाई मन पर्दैन। अतः मलाई मनपर्दै आदेश उपदेश दिने तपाईँहरू यहीँ रहनुहोस् अथवा तत्काल जानुहोस्। तर मेरा सिद्धान्त प्रति समर्थन नजनाउने अन्तस्करणसित स्वयं प्रश्न गरेर पाल्नुहोला।
पार्वतीजीको दृढ इच्छा र उचित उत्तर सुनेर सप्तर्षिहरूले हर्षको आँसु बगाउँदै भने, हे हिमालय सुता, तपाईलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँका कुराले अत्यन्त प्रसन्न भयौँ। हे पार्वतीजी, तपाईँको ज्ञान शक्ति निकै प्रबल रहेछ। महादेव प्रतिको तपाईँको विचार जानेर हामीहरूको चित्त प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति प्रभाव ऐश्वर्य जान्न समर्थ छैनौँ। उहाँको महिमा सबै तपाईँलाई ज्ञात छ। हामीहरू त केवल तपाईँको दृढता कतिको बलियो छ भन्ने कुरा बुझ्न आएका हौँ। तपाईँको मनोरथ अब छिट्टै पुरा हुनेछ। शब्द र अर्थको, रत्न र तेजको, सूर्य र ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ, त्यस्तै शिव र शक्तिको समागम पनि नित्य छ। अब आज्ञा पाइ जाने थियौँ र अनेक यत्नद्वारा श्री महादेवसँग प्रार्थना गर्ने थियौँ। तपाईँको इच्छा र हाम्रो विचारमा केही फरक छैन। तपाईँ बुद्धिमती र नीतिज्ञ पनि हुनुहुन्छ। तपाईँको आज्ञा अनुसार हामीले गरेको उपाय वा प्रयास श्री महादेवले अवश्य सफल तुल्याउनु हुनेछ भन्ने हाम्रो अटल विश्वास छ। यति भनी पार्वतीद्वारा सम्मान प्राप्त गरी सप्तर्षिहरू शिवजी भएको स्थानमा पुगे। हिमालयको ठुलो कन्देरामा भगवान शिवको तपस्या गर्ने कोटीको मुख्यद्वारमा बिरक हातमा बेतको छडी लिएर उभिरहेका थिए। बिरकलाई सप्तर्षिहरूले भने, द्वारपाल, हामीहरू केही आवश्यक कार्य पर श्री महादेवको दर्शन गर्न आएका छौँ। ऋषिहरूको कुरा सुनेर बिरकले भने, अहिले स्वर गङ्गामा साम्यकालको स्नान सन्ध्या गर्न सवारी भएको छ। तपाईँहरूले केही बेर प्रतीक्षा गर्नुपर्दछ। स्नान सन्ध्या समाप्त भएपछि म गएर बिन्ती चढाउला भन्ने कुरा बिरकले जनाए। शिवको स्नान सन्ध्या सकिएको थाहा भएपछि शङ्कर भगवानको सामु गएर विनयपूर्वक भूमिमा घुँडा टेकी नमस्कार गरेर बिरकले सप्तर्षिहरू पाल्नु भएको छ भने बिन्ती चढाए। त्यो सुनि महादेवले केवल सङ्केतद्वारा भित्र ल्याउनु भनेर भन्नुभयो र बिरकले पनि शिवको सङ्केतद्वारा अलि परैबाट सप्तर्षिहरूलाई डाकेर कुटीभित्र प्रवेश गराए। मृग चर्मका वस्त्र धारण गरेका सप्तर्षिहरूले आफ्ना पगरी बाँधेर हातमा स्वर्गीय पुष्पहरूले त्रिपुरारी शिवका विभूतिद्वारा सिद्ध पारिएको विधिका भिन्न जहाँ तपस्वी सोमभर भगवान विराजमान हुनुहुन्थ्यो त्यही पुगेर उनका पाउमा पुष्पाञ्जली अर्पण गरेर दर्शन प्रणाम गरे। भगवान शिवको अनुग्रहपूर्ण दृष्टि प्राप्त गरेका सप्तर्षिहरूले तुति गरेपछि त्यसको उपक्रम र उपसंहार मिलाई देवगुरु बृहस्पति झैँ आशुतोष शङ्कर बोल्नुभयो, हे सप्तर्षिगण हो, तपाईँहरू यहाँ पाल्नु भएको काम मैले ध्यान दृष्टिद्वारा जानिसके। सम्पूर्ण लोकको हितका लागि विधिको विधान पनि कसरी र कुन परिबन्धबाट मिलाउनु पर्ने हो त्यो पनि जानी बुझिसकेको छु। यसमा केही अंशमा मेरो पनि व्यक्तिगत कल्याण वा लाभ लुकेको छ। यदि भए पनि लोकको परम्परा र विधि व्यवहार पनि त्याग्न मिल्दैन। यी सबैको रहस्यको मूल रूप तिमीलेकी पुत्री भएर जन्मेकी महाशक्तिकी अवतार आर्य पार्वती देवी हुन्। यो समस्या मिलाउन र देवताहरूको कामको सिद्धि गराउन सबैलाई हडबडी परेको छ। यो सबै सत्य र उचित हो तापनि संसारको चालचलनमा ध्यान दिनै पर्दछ। लोकको मर्यादा वा नियम पालना गर्नु पनि सानो धर्म होइन। तपाईँहरूको यो सत्य प्रयासमा मेरो हार्दिक समर्थन छ र रहने पनि छ। त यस कामको बिचमा आइपर्ने विघ्न बाधाहरू जे जस्तो रूपमा लिन मिल्दछ मिलाएर त्यस कुराको मलाई सूचना दिनुभए उत्तम हुनेछ। जगदीश्वर शिवको यस्तो सफा र सारगर्भित वचन सुनेर सप्तर्षिहरू निकै प्रसन्न भई भगवान शङ्करको आज्ञा अनुसार त्यहाँबाट विदा भई पार्वतीको महादेवका साथ विवाह गराउने र लोक मर्यादाको पालन हुने काम सम्पन्न पार्ने भारी बोकेका सप्तर्षिहरू सरासर पर्वतराज हिमालयको भव्य प्रसादमा पुग्दा भए। त्यहाँ पर्वतराजले मान मर्यादा अनुकूल स्वागत सम्मान गरे अनि विश्राम गरेपछि चर्चा सबै सुनाइसकेर यथाक्रम महादेवसँग भेटघाट र छलफल अथवा विचार विमर्शको अन्तिम परिणाम स्वरूप तपाईँकी पुत्री पार्वतीजीको विवाह सम्बन्ध विश्वम्भर भगवान श्री शिवजीसँग हुनु अत्यन्त आवश्यक हुन आएको छ। यो कुरा विधिका विधानको सारपूर्ण ठुलो सफल उद्देश्य हो। यो रहस्य एक एक जान्नु बुझ्नु भएर भगवान शिवले तपाईँकी कन्या पार्वतीको चाहना पनि गर्नुभएको छ। स्वयं श्री महादेवले तपाईँकी पुत्री पार्वतीको इच्छा गर्नु धेरै ठुलो सौभाग्यको कुरा हो। अतः उहाँको बलिष्ठ बाहुलीमा आफ्नो पुत्री सुम्पेर आफ्नो र आफ्नो वंशको उद्धार गर्नुहोस् अनि देवताहरूको ठुलो काम पनि यसैबाट पूर्ण हुनेछ र दानवी शक्तिबाट संसारको उद्धार भई दैवी शक्ति पुनः स्थापित हुनेछ। विज्ञ सप्तर्षिहरूको यस प्रकारका विचार जानेर हर्षित भएका पर्वतराज हिमालयले मनमनी धन्य धन्य कैलाशपति महादेव, धन्य उनको करुणा भने तर मुखले केही पनि बोल्न सकेनन्। त्यस्तो स्थिति देखेर हिमालयकी पत्नी मेनकाले हात जोडेर भन्नुभयो, हे ऋषिश्वर हो, कन्याको जन्मको सार ठुलो भए पनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति खुसी कोही पनि हुँदैनन्। यस्तै स्थिति आउनाले पनि त्यस्तो भएको हुन सक्दछ। फेरि कुलशील रूप धन सम्पत्ति र उमेर समेत मिलेको वर पाइएको छ भने त्यसलाई अनुनय विनय गरेर डाकी उसले नमागेको भए पनि कन्या दिनु पर्दछ। तर धेरै धेरै कठोर तपस्या गर्ने आधार रूपका शिवजी र शिरीषको पुष्प झैँ कोमलाङ्गी हाम्री कन्या पार्वतीको लागि सुयज्ञ हुनुहुन्छ अथवा हुनुहुन्न यो सबै कुरामा विचार पुर्याउन र हाम्री कन्याको इच्छा के कस्तो छ यो पनि सम्पूर्ण यथार्थमा बुझेर मात्र यस कुराको टुङ्गो लगाउन उचित हुनेछ भन्ने मेरो विचार हो। हिमालयकी पत्नी मेनकाको यस्तो कुरा सुनेर सप्तर्षिहरूले भने, हे महारानी, जगदीश्वर महादेवको सम्पत्ति वा ऐश्वर्य कस्तो र कति छ भन्ने विषयमा जसको चरणाबिन्दको दर्शन गर्न पाउँदा इन्द्रादि देवताहरू आफ्नो सौभाग्यको सराहना गर्दछन् तथा जसको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर पनि भन्दछन् तथा
जुन महेश्वरलाई स्वामी पाउँ भनेर हजुरकी पुत्री पार्वती कठोर तपस्या गरी त्यस तपस्याको उद्धपन समेत सकेर बसिरहेकी छन्। यो सबै कुरा राम्ररी जाने बुझेर हामीहरू यहाँ उपस्थित भएका छौँ। यति भनी शैलराज हिमालयलाई पनि साथमा लिएर पार्वतीको तपस्थलीमा सप्तर्षिहरू पुग्दा भई समिधारक घृतको आहुतिले प्रज्वलित भई धन्केका अग्निको तीक्ष्ण ज्वाला जस्तै तपस्या रूपी तेजले जाज्वल्यमान मुहार भएकी पार्वतीजीको दर्शन प्राप्त गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य पार्वती, तिम्रो तपस्या सफल भयो। अब फेरि यस्तो कडा तपस्या गरेर यो सुकुमार अङ्ग वा रूप सुकाउने काम छैन। अब पिताजीको आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्। हामीले तपाईँका पिताजी र माताजीसँग पनि तपाईँका मनको अभिलाषा वर्णन गरिसक्यौँ र विशम्बर शिवजीलाई पनि विवाहका लागि तयार पारिसक्यौँ अथवा उहाँको स्वीकृति प्राप्त गरिसक्यौँ। सबै प्रबन्ध ठिक पारेर अनि यहाँ आएका हौँ। अब पिताजीका साथ राजभवनमा पाल्नुहुने अवसर उपस्थित भइसकेको छ। भोलिकै शुभ मुहुर्तमा विवाह सम्बन्धी समस्त माङ्गलिक कार्यहरू पुरा गरिसक्नु पर्दछ। शुभस्य शीघ्रम, शुभ काममा ढिला गर्नु व्यर्थ छ। अब हामीहरूले आज्ञा दिए जाने थियौँ, किनकि श्री विश्वम्भर सदाशिव अहिले गन्धमादन पर्वतमा राज भएको छ। त्यहाँ पुगेर जन्तीको लावा लस्करका साथै शङ्कर भगवानलाई हिमालयको भव्य प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ। सप्तर्षिहरूको यस्तो वचन सुनेर आफ्नो कठोर तपस्या सफल भयो भन्ने सम्झेर मनमा नै अत्यन्त प्रसन्न भई आफ्ना पिता हिमालयको साथै राजप्रसादमा जानुभयो। त्यो शुभ मुहुर्त कुन बेला आइपुग्ला भन्ने अत्यास र व्यग्रताले गर्दा त्यो एक रात पार्वतीको निम्ति 10,000 वर्षभन्दा पनि लामो भएको अनुभव भयो। उता हिमालय र मेनकालाई झन् छोरीको विवाह भोलि नै गर्नुपर्ने जस्तो बाध्यता भएकोले घरमा कामको के कति चटारो पर्नको भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गरिसकेका मातापितालाई ज्ञात हुने कुरा नै हो। उता गन्धमादन पर्वतमा पुगेर भोलिकै दिनमै विवाह गर्ने कुरा निश्चित भयो भने सप्तर्षिहरूले महादेवका समक्ष बिन्ती गरे। जुन महादेवका आमा छन् न बाबु छन्, अब विवाहको सारा तयारीको जिम्मा कसले लिदिने? पर्न पनि ठुलै फसाद पर्न आयो। अब शिवका प्रथमगढ जति समयमा अत्यास पर्न गयो। अब के गर्ने कुन नगर्ने सबै अकमक्क परे पनि विवाहको कुराले प्रसन्न र मस्त देखिन्छन्। यो सबै भए पनि राम्रोसँग मर्यादापूर्वक सारा कामको प्रबन्ध कसको हातमा सुम्पने, यसै गर्नु पर्दछ भनेर कोही अघि सरिरहेका छैनन्। त्यस्तो स्थिति देखेर स्वयं महादेवले आज्ञा भयो। एक मात्र सुयोग्य विद्वानलाई काम सुम्पिएको छ भने ती एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न पार्न सक्दछन् भने यहाँ आज मेरो काममा स्वयं 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकका अगाध समुद्र चाहिँ उपस्थित हुनुहुन्छ भने कुनै चिन्ता गर्ने काम छैन। सप्तर्षिहरूकै आज्ञा र निर्देशन तथा उहाँहरूकै अनुशासनमा रहेर सबैले काम गर्नु। कौतुक मण्डपमा दान दक्षिणा खानपान वस्त्राभूषणको काममा ऋषि पत्नीहरूको हुकुम चल्दिनु। हे सप्तर्षि हो, यो कामको उत्तरदायित्व प्रारम्भदेखि नै तपाईँहरूले बोक्नु भएको हुनाले अब कुनै पनि विघ्न बाधा पर्न नदिई सारा काम सिद्ध पारेर नै छोड्नु होला। श्री महादेवको यस्तो आज्ञा सुनेर अत्यन्त विनयपूर्वक ऋषिहरू र ऋषि पत्नीहरूले बिन्ती चढाए, प्रभु हजुरको प्रताप र हजुरको कृपाले यस काममा हामी सबै उत्तरदायी भएर सारा काम सजिलैसँग पूर्ण गराउन सक्नेछौँ। शङ्का वा चिन्ताको कुनै पनि कुरा छैन। अनि गन्धमादन पर्वतमा श्री महादेवको विवाहको सम्पूर्ण तयारी सप्तर्षिहरूको नायकत्वमा सम्पन्न हुन थाल्यो। यता हिमालय पर्वतको राजदरबारमा उनका इष्टमित्र कुल कुटुम्ब धेरै जसो पर्वतहरू नै तथा नदीनाला सागर सिन्धु आदि थिए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा खरखजाना जो चाहिने समस्त सामग्रीले एक एक गरेर घुइँचो पार्दै तछाड र मछाड गर्दै एकत्र भए। देवताहरूका पनि देवता श्री विशम्बर विश्वेश्वर, श्री महेश्वर जसका धनेश्वर, राजराजेश्वर कुबेर जो शिवका सखा पनि हुन्। अडिमा महिमा गरिमा लगिमा प्राप्ति प्राकाम्य ईशिता एवं वसिता सहितका अष्ट सिद्धि र अन्य सिद्धि लघु सिद्धि सहितका सिद्धिहरू जसको सेवामा सदैव लागिरहेका हुन्छन् तथा जसका चरण युगलमा देवराज महेन्द्र सहित सबै देवताहरूका मुकुट समेत शिर झुकिरहेका हुन्छन् र सम्पूर्ण ज्ञानी विद्वान तथा योगी समेतका विचारक चिन्तक महापुरुषहरू जसको आराधनामा सदा सर्वदा लागि परेका हुन्छन्। उनै आज वरका रूपमा हिमालय पर्वतको राजा प्रसादमा पदार्पण गर्नुहुने भएकाले महेश्वरको मान मर्यादा र स्वागत सम्मानमा अलिकति पनि त्रुटि हुन नपाओस् भनेर अत्यन्त सावधान रहने व्यवस्था मिलाइयो र विवाहको दिन कन्याको श्रृङ्गार पटार गर्न सबेरै स्वर्गका देवीहरू पार्वतीको कक्षमा सुसज्जित भएर आएकाहरूमा कति हाँसिरहेका छन्, कति ठट्टा गर्दैछन्, कति स्नान कक्षमा पार्वतीलाई स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीले लगाउने पोसाकहरूको छानबिनमा लागे, कति आभूषणहरूको जोडी मिलाएर ठिक पार्न लागे र पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कुन उनलाई मनपर्छ वा मन पर्दैन यसको छलफल गर्न लागे। कति चाहिँ टिका टला माहुर केस काइयो चुल्ठो जुरो बुकु वा कुन्तल अलका बिन्दी लाली आदि किसिम जाँच्न र छान्नतिर लागे। कति सुन्दरीहरू बास्न आउने तेल अत्तर बाला चुरा बाजु बन्दी छल्ला पैरी कल्ली औठी सिक्री कण्ठहर मङ्गलसूत्र काञ्जी कटिसूत्र नुपुर चुडामणी मुकुट कुन्तल ग्रैवेग लम्बन लम्बिका उरसूत्रिका
तल लेखहार कर्णपूर गच्छ गुच्छार्थ गोस्तन एकावली नक्षत्रमाला किङ्किणी तुलाकोटी आदि गहनाले सज्जित पार्ने कमाने सुन्दरीहरू खटिए। कति सखीहरू बुकुवा अष्ट सुगन्धी एचे कदरमा कुमकुम केसर चन्दन गोरुचन आदिद्वारा लेपन अनुलेपन तिलक चित्रक आदि गराउने तथा केश प्रसादन धूप शोषण मार्जन सुगन्धीकरणमा परिहार्य वर्म कथा र छेपन आच्छालन समेत गर्न लागे। उता समस्त ऋतुहरू आफ्ना ऋतुकालमा फलफूल तत्काल उपस्थित गर्न थाले। वायु र वर्षाले हिमालय पर्वतको राजप्रसाद झार बढार र लिपोत गर्न थाले। स्वयं विष्णुप्रिया लक्ष्मी आएर त्यस राजभवनको साथ सज्जामा संलग्न भइन्। कान्ति र रिद्धि तभन्दा म के कम भन्दै भित्र बसे। चिन्तामणि आदि रत्नहरू कल्प वृक्षहरू औषधि दिव्य औषधि धातु र सिन्धु नद नदी सागर र सिन्धु सबैले हिमालय पर्वतको सम्मान र महिमा वृद्धिमा कुनै प्रकारको न्यूनता हुन नदी सारा काम गरिदिए। स्थावर जंगम सहितका चराचर सबैले आफ्नो वैभव प्रदर्शन गर्दा भए। हिमालय पर्वतको आज्ञा अनुसार मेरी प्रिय पुत्रीको शुभ विवाहमा जन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं श्री महादेवले पाउ कष्ट गर्नुभई कन्यादान ग्रहण गर्नुहुन पाल्नुहुने निवेदन पत्र लेखिएको फल फूल पान मसला र मिष्टान्न सहितका सगुन द्रव्य सहित लिएर मंगल वाद्यका साथ ब्राह्मणहरू जाँदा भए। उता बरपट्टि गन्धमादन पर्वतमा श्री विश्वेश्वर सामुन्नीको मैदान प्राङ्गणमा देवर्षि महर्षि राजर्षि ब्रह्माजीहरूको भेटघाट कुशल समाचारको आदान प्रदान चलिरहेको थियो। शंकर भगवानको निर्देशन अनुसार सप्तर्षिहरूको हेरविचारमा सम्पूर्ण काम कारबाही मिलाइएको थियो। सबैजना दिव्यालंकार पहिरी आदि दैविक रूप धारण गरेर निर्मल स्वच्छ वानकीका भई सेवामा उपस्थित थिए। भगवान शिवको जटाजुट कसेर टेनिक्कसित चिटिक्क पारेर त्यसमा नेत्र फिराइ हेरेर भाव भक्तिपूर्वक चन्द्राखण्डलाई उज्जवल हुने गरेर ब्रह्माजीले स्वयं बाँधिदिनु भयो। शिरमा साना ठुला अनेक खप्परहरूको माला चामुण्डी देवीले महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान विवाह सफल होस् र छिट्टै छोरा पाउनुहोस्। यस्तो पुत्र जन्मियोस् जसले समस्त दैत्य दानव र असुर वंशको निर्मूल पारेर यहाँ बगेको रगतले प्रत्येक गणसहित मलाई पूर्ण रूपेण तृप्त पार्न सकुन्। विष्णु भगवानले स्वयं अमूल्य रत्नहरू जडिनाले सूर्य झैं झलमल्ल प्रकाश दिने मुकुट शिवको शिरमा पहिराएर अनेक मणि र अग्निको ज्वाला झैं झल्कने नागहरूको उत्तम हार कुण्डल यज्ञोपवीत जनै कन्दनी केयूर र कंकण आदि तयार गरेर पहिराउनु भयो। वायुले धौलागिरी झैं अग्लो र सेतो वज्र झैं तीखो सिंह भएको अजङ्गको साँडे जसमा महादेवलाई बसालेर जन्त लैजानु छ, त्यस साँडेलाई सिंगारेर शिवका तीन नेत्र सूर्य चन्द्र र अग्नि रूपले अग्निहरूले उज्जवल पारिदिए। सोही चाँदीको राम्रो बट्टामा राखिएको स्वच्छ भस्म विभूति लिएर स्वयं आफैले विशाल ललाटमा लगाउनु भयो। नर कंकालको माला पनि स्वयं पौरिनु भयो। शिवको त्यस नगरको तोरणद्वारमा आफ्ना समस्त दलबल समेत यमराज द्वारपालको रूपमा उपस्थित हुनुभयो। धनपति कुबेरले ल्याएका अनेक किसिमका रत्नहरूको बाहुबाला बाहेक दुवै बाहुलीमा शेखनाथ र नागपत्नीको बाला पहिरेर दुवै कानमा वासुकी र तक्षक नागको कुण्डल पहिरिनु भयो। वरुण देवले ल्याएका कमल पुष्पका माला सहित अनेक पुष्पका गुच्छाहरू पनि सबैले मिलेर वररूप शिवलाई पहिराइदिए। प्रथमगण सहित अनेक गणहरूका प्रमुख प्रधानहरू पनि सबै एकत्र भएर विरक्षित निवेदन गरे। अब भगवान शंकरको श्रृंगार र पोषक आदिको काम समाप्त भयो होला। मुहार नजर गराउन 7 समुद्रहरू दर्पण ऐनाको रूप धारण गरेर आइपुगेका छन्। यो खबर शिवजीलाई सुनाउनु पर्यो। अनि विरकले सबै दर्पण रूपी समुद्रहरूलाई भित्र डाकेर लगे अनि विश्वेश्वरले आफ्नो मुहार नजर भयो। ठिक त्यसै बेलामा विष्णु भगवानले भूमिमा घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवजीसँग बिन्ती गर्नुभयो, हे शंकर भगवान, हजुर यो कल्याणकारी अद्भुत रूपमा अत्यन्त शोभायमान हुनुभएको छ। अब समय अनुकूल छ भन्ने जानेर मातृका गणहरूद्वारा रतिलाई नै त्यही ल्याउने विष्णुले संकेत दिनुभयो र रति उपस्थित भइन् अनि सबै मातृका गणहरूले बिन्ती चढाए, हे भगवान, इनका समय कामदेव भस्म भइसकेको हुनाले हजुरको यो कौतुक स्वरूपको दर्शन गर्न आएकी छिन् जो हुकुम विशम्बर। शिवको यो मङ्गल यात्राको मौकामा रतिको कुरा के सुन्ने वा बुझ्ने, केवल बायाँ बाहुलीले संकेत गरेर अन्त्य हटाउने आज्ञा गर्नुभयो। अब जन्तीको प्रस्थान गर्ने बेला भयो। सप्तर्षिहरूले जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतमा कन्यातर्फ त्रैलोक्य अधिपति शिव जस्ता वर भएपछि उनका जन्ती पनि उहाँ जस्तै अत्यन्त उत्तम श्रेणीका हुनन् भन्ने कुरा विचार गरेर त्यसै अनुसार स्वागत सत्कारको प्रबन्ध, सम्मानको व्यवस्था, निवासको प्रबन्ध, स्नान शौचादिको व्यवस्था, शय्या आसनहरूको इन्तजाम, खानपानको प्रबन्ध, सेवा चाकरी गर्ने व्यवस्था र मनोविनोदका लागि नाचगानको प्रबन्ध, अनेक रमणीय दृश्यहरू हेर्ने प्रबन्ध, यस्ता समस्त आवश्यक व्यवस्था मिलाएर तयार पारियो।
खाद्य सामग्रीमा दाल चामल पिठो नुन मसला फलफुल मेवा सागपात मिष्टान्न सक्कर चिनी र मिश्री आदिको प्रबन्ध जस्तै थुप्रो लगाइए। दुध दही घिउ महका साना ठुला अनेक तलाउने तयार गराए। लुगा फाटो सुनचाँदी भाँडा बर्तन हिरा पन्ना मुगा मोती मर्कत मणिका आदि सबै रत्नहरूका ठुला ठुला थुप्रा लगाए। विवाह वेदी कौतुका घर आदिमा हरिया बाँसका अग्ला अग्ला लिङ्गा केराका थाम पञ्चपल्लव फुलमाला फुलका गुच्छा लावा धान जौ आदिले कलश सिंगाने काम पनि पूरा गरियो। रत्नहरूका र तेजिलो जडीबुटीका अनेक प्रकारका बत्ती आदिका पंक्ति लागे। अर्थात् पूरा प्रबन्ध मिलाइयो, कुनै वस्तुको न्यूनता वा कमी थिएन। उता गन्धमादन पर्वतमा अव्यवस्थापक हुनुभएका सप्तर्षिहरूले विवाह सम्पन्न गर्ने शुभलग्न धर्मशास्त्र ज्योतिष शास्त्र सहितका प्रत्येक आधारमा हेरी धुलौटोमा कोरी उत्तम मुहूर्त निकालेर लग्न पत्रिका तयार पारे। त्यसै अनुसार विवाह गर्ने शुभ मुहूर्त तिथि यस प्रकार अंकित गरिएको थियो। मार्ग सुदी 15 सोमबार लग्नका स्वामी आफ्नो स्थानमा रहेर बुध एवं चन्द्रमा पूर्ण रूपमा भएको अनि शुद्ध नक्षत्र परेको, कुनै पनि पाप ग्रहको दृष्टि नपरेको र शुभ ग्रहको पूर्ण दृष्टि रहेको तथा अचल सौभाग्यदाता सर्व सुखकारी उत्तम सन्तान उत्पादनकारी दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको यो उत्तम लग्नमा महामाया पार्वतीजीको भगवान शिवद्वारा पाणी ग्रहण गर्नुभए अत्युत्तम देखिन्छ भन्ने स्पष्ट उल्लेख गराइएको साइतपत्र साइपाटो माङ्गलिक यात्रा गर्दै सुविज्ञ ब्राह्मणहरू र ज्योतिषगण समेत साथमा लिई गई गिरिराज हिमालयको भव्य प्रासादमा पुर्याइयो। शिवजीको विवाह वैशाख शुक्ल अक्षय तृतीयाको दिन भएको थियो भन्ने प्रमाण पनि पाइन्छ, तर ठोकुवा गरेर भन्न सकिन्न। पुण्य हवन वाचन गरेर दही अक्षता दुबोको माला हलेदो सरसिउँ र फलफुल समेत दर्शन गराएर मालादी पार्वतीजीलाई कौतुकागरमा त्यो शुभ विवाहको लग्न पत्र पढेर सुनाइयो। यस खोजीको अवसरमा ब्राह्मणहरू र ज्योतिषीगणहरूलाई उत्तम सुवर्ण वस्त्र रत्नहरू समर्पण गरियो। यो कार्य सम्पन्न गरेर ज्योतिषहरू र ब्राह्मण वर्ग शिवको निवास स्थान गन्धमादन पर्वततर्फ फर्किए। उहाँ पुगेर श्री शिवजीलाई हिमालयको भव्य राजभवनको साजसज्जा र सौन्दर्य आदिको वर्णन गरेर सुनाए। त्यसपछि सप्तर्षिहरूले विरगजीलाई विस्तारपूर्वक बुझाउनु भयो। हे विरगजी, विवाहादि मङ्गल यात्रामा जन्ती हिँडाउँदा ऐना समेतका मङ्गल सूचक वस्तु र विद्वान ब्राह्मणलाई सबैभन्दा पहिलो पंक्तिमा हिँडाउनु पर्दछ। माङ्गलिक वस्तुहरू शस्त्रमा 8 थरीका कहिएका छन्। ऐना, कलश, कन्या, फलफुल, दुबो, धानको लावाले भरिएको थाल, रातो अक्षता र दही राखिएको थाल अनि झाड पानस आदि अनेक बत्तीहरूका पंक्ति, ध्वजा पताका लिने व्यक्तिहरू अबिर गुलालले सुसज्जित छाप्री थालीहरूमा बोकेका व्यक्ति पंक्तिबद्ध भएर यात्रा गर्नुपर्दछ। सप्तर्षिहरूको कुरा सुनेर विरगले अनेक शास्त्रीय विधान र कुलका बुढापाकाहरूको तथा परम्पराको चलन अनुसार जन्ती चलाउने नियम वा कार्यक्रम उच्च स्वरमा सुनाए। त्यसैमा सबैभन्दा अघि पञ्चै बाजा, नौमत बाजाहरू, डमरू, डिम्हिम, महु, भेरी, श्रृङ्ग भेरी, नरसिंह, तुरही, कर्नाल, झ्याली, झाम्टा, गोमुख, पणप, आनन्द र डुहुक समेत अनेक प्रकारका बाजाहरू बजाउने नगरचीहरू तिनका पछि पछि काँक भुसुण्डी झैँ विविध वाद्य लिएका भुसुण्डीहरू अनि छागमुख, अश्वमुख, गजमुख र सिंहमुख यस्ता अनेक किन्नरगण हिँडे। तिनका पछि स्वर्गका दिव्य बाजाहरू लिएका गन्धर्वगण हिँडे। तिनका पछि पछि शङ्कर भगवानका भक्तगणका आफ्ना भिन्न भिन्न बाजा बजाउनेहरू हिँडे। तिनको लाम सकिन साथ पंखा, चामर, ऐना, आशा, गुर्जा र हवालाका मालहरू बोक्ने हिँडे। तिनका पछि कलश, ठुलो झलरी, छाता बोक्ने अनि कलस्यौली, मड्यौली तथा मङ्गल गीत गाउने अनेक सुन्दरी महिला वर्ग हिँडे। त्यसपछि दही ठेकी समेत भार बोक्ने तिनका पछि सुस्ती वाचन मन्त्र पढ्दै वैदिक ब्राह्मणहरू हिँडे। दुबोका माला, उत्तम पुष्पका माला, गुच्छा तथा अनेक प्रकारका फलहरू सजाएर राखिएका ठुला थाल र साना थलिया बोकेका दिव्य रूपका नागरिकहरू अनि रातो अक्षता र दहीका थालहरू बोकेका अनेक सभ्य पुरुषहरू अनि नारीहरू तिनीहरूका पछि पछि अनेक थरीका कृत्रिम क्रीडनाग अर्थात् चित्त प्रसन्न पार्ने खालका रमाइला पुतौली खेलौनाहरूको हाँसो उठ्ने रूप यी सबै बोक्ने मानिस हिँडे। तिनका पछि अनेक थरीका नाचक ज्ञाता, ताण्डव, लास्य, हल्लिक, रास आदि स्वर्गमर्त्य पातलका प्रचलित नाच जान्नेहरू हिँडे। तिनका पछि पछि भगवान शिवका गणहरू विशेष वाद्य यन्त्र र नाचहरू हिँडे। तिनका पछि पछि हाहु आदि गन्धर्वगण तथा उर्वशी, मेनका, रम्बा, तिलोत्तमा आदि अप्सराहरूका मनमोहक नाच गाना बजनाको लाम लाग्यो। तिनका पछि पछि रत्नहरूका झाडपानस तथा अनेक दिव्य औषधिहरूका बत्ती बोकेका व्यक्तिहरू लाम लागे। बिजुलीका अनेक थरीका आतसबाजीहरूको रमझम रमिता हेर्न लायक देखिन्थ्यो। तिनका पछाडि सम्पूर्ण दिक्पाल सहितका देवताहरूका सशस्त्र सैनिकहरू र ती सेनाका सैनिक सामग्री बोक्ने घोडा, उच्च खच्चड, उट, टट्टुहरूको ताती लाग्यो। तिनका पछाडि दुलहीका गहना, वस्त्र र सिङ्गार पटारका मञ्जुसा, बाकस, करण्ड, पिटक
पेटी पोटा र बुट्टा सन्दुक आदि बोक्ने गणहरूको लाम लाग्यो। अनि पोसाक र गहना आदि पहिरा दिने अनेक विज्ञ व्यक्तिहरू र महिलाहरूको पंक्ति अघि बढ्यो। तिनका पछि पछि शिवजीका प्रमुख गणहरू र मुख्य मुख्य बाजा बजाउन सिपालु व्यक्तिहरूको लाम लाग्यो। तिनका पछाडि नाना प्रकारले सिंगारिएका श्यामकर्ण आदि घोडाहरू र तथा सताङ्क रथ, पुष्परथ, विजयरथ, शिविका, पाल्की, डोली र म्यानाहरूको लाम लाग्यो। त्यसपछि अनेक विशिष्ट अतिथि र अनेक पूर्ण विश्वास पात्र सेवकहरू एवं पार्श्वरक्षक अङ्गरक्षकहरू हिँडे। तिनका पछि लाभा, अबिर, चन्दन, अक्षता, मन्दार पुष्प, बुकी, फूल, सुनबुकी, अभ्रकहरूका अनेक किसिमका सुसज्जित किस्तीहरू बोकेर बाटोमा छर्दै अघि अघि हिँड्ने दिव्य नरनारीहरूको पंक्ति हिँड्यो। तिनका पछाडि ब्रह्मा, विष्णु, इन्द्र, वरुण, कुबेर आदि देवताहरू तथा घोडा चढेका नवयुवकहरू र सैनिकहरू लाम लागे। त्यसपछि हाँसो ठट्टा गर्ने मनमोजी गण र तिनीहरूका नाचगान गर्ने व्यक्तिहरू हिँडे। तिनका पछि आवश्यक खानपानका सामग्री बोक्ने र लिपिकार, लेखाकार एवं अनन्य कर्मचारीहरू आफ्ना आफ्ना विशेष सहयोगी वर्ग र चाहिने जति समस्त उपकरणहरूले युक्त भएका धन्वन्तरी, अश्विनी कुमार आदि चिकित्सकहरूको लाम हिँड्यो। तिनका पछाडि शुल्व शास्त्रका ज्ञाता वा विशेषज्ञहरू जसद्वारा यात्रामा आइपरेका बाटो घाटो, साँगो, पुल आदिमा तर्ने समस्याहरूको समाधान हुन सक्दथ्यो तिनीहरूको पंक्ति हिँड्न लाग्यो। त्यस्तै पान बेच्ने तमोली, कपाल खौरने नाउ, लुगा धुनी धोबी, सुनार, लोहार, डकर्मी, सिकर्मी आदि विभिन्न वर्गका व्यक्तिहरू पनि लाम लागेर हिँड्न लागे। यस किसिमले अन्य आवश्यक पनि समस्त सामग्री सहित पूर्व कार्यक्रम अनुसार जन्ती हिँडाउने काम प्रारम्भ गरियो र वाद्यको मङ्गल ध्वनिका साथ विशम्बर महादेवको वर रूपमा प्रस्थान गर्ने बेलाको माङ्गलिक सम्मान र अभिवादन गरियो। अनि स्वयं शिवजीले त्रिपुरारी शिवबाट त्यस अभिवादनको उत्तर प्रत्याभिवादन पनि बक्सियो। मुकुटमा चन्द्रमा र गलामा सर्पको माला लगाउने शिवले वर रूपमा सुसज्जित भई हिमालय समान अग्लो साँडेलाई बिस्तारै हिँड्ने संकेत दिनुभयो। वज्रले हानेर पर्वहरूलाई थरथर पारे झै गर्दै बाक्लो घुइँचो भिडलाई बाङ्गा आँखाले हेर्दै बाटो सुझ्याएको साँडे समेतको भिडबाट अगाडि जाँदै विष्णु भगवानले स्थान स्थानमा धुलो सफा पार्दै स्याहाल मुनि पस्दै कतै नअडिकन बिस्तार बिस्तार हिँड्नुहोस्, व्यर्थको ठेलाठेल नगर्नुहोस् भन्दै जन्तीहरूलाई नियन्त्रणमा राख्दै अगाडि हिँडाउनु भयो। त्यही बीचमा भगवान आशुतोष शिवको आज्ञा सिरोपर गरी विरक चन्द्र चरको स्वरमा भन्न लागे, हे विमानचारी देवगण हो, तपाईहरू बढी बेगले अघि अघि नपाल्नुहोस्, यही पर्वतको नगिचमा रहनुहोस्। सबै समुद्रहरू दानवहरूको संग्रामले गर्दा हिलै हिलो हुनुभएको छ। अब फटिक जस्तो स्वच्छ भएर पहिले चाहिँ जम्नुहोस्। गणनायकहरू बढी चटपटाएर नहिँड्नुहोस्। देव प्रमुखहरूको पनि खुट्टाको गति चाल मिलाएर हिँड्नुहोस्। यस श्रृङ्गी भृङ्गी रिटिसोर हो, केवल आफूतिर मात्र नहेरेर महादेवको गाथा तर्फ पनि दृष्टि फिराउँदै गर्नुहोस्। हे महाराज एम, तपाईँ आफ्ना गणहरूको सञ्चालन राम्ररी गर्नुहोस्। शस्त्रास्त्र पनि उचित रीतिले भिर्नुहोस्। वररूप शिवका साथमा हिँडेकाहरूका मातृका गणहरू घुइँचोमा परेर छलिने होला, सावधान। नवयुवक हो, रथ अश्वहरू धेरै बढी नहिँडाउनुहोस्। आफ्ना सेवक अनुसार समातेका सम्पूर्ण देवताहरू वाहन छाडी शिवका साथ पैदलले महादेवको प्रीतिका लागि हिँड्नु भएको छ। यो उत्तम कुरा हो। आफ्ना आफ्ना वाहनमा चढ्नुभएका सम्पूर्ण देवताहरू पनि ध्वजा चमर फरफर पार्दै पंक्ति मिलाएर एकनासी चालमा हिँड्नु भए उत्तम हुनेछ। गन्धर्व, किन्नर, यक्षनाग सबैले आफ्नो तोकिएको लय मिलाएर राग रागिनी किन नघन्काउनु भएको? जन्तीका गहनाहरूको र वस्त्रहरूको एवं घोडा हात्ती सहितका घण्टा घुङ्गुरा आदिको तुमुल ध्वनिलाई उत्तम संगीतका गान बजानले किन थिच्न वा निहुराउन नसकेको होला? निषाद, ऋषभ, गान्धर, खड्ग, खड्जा, मध्यम, दैवत र पञ्चम सहितका 7 स्वरका आरोह अवरोह, गमक, मूर्छना स्वभाव र द्रुत विलम्बित मध्य लयहरूको ताल समेत मिलाएर नाचको रमझम किन राम्ररी भइरहेको छैन? नारद, तुम्बुरु आदि ऋषिहरूका पीडा र एकतारहरूको झङ्कार किन जम्किरहेको छैन? वीरको यस्तो निर्देश सुनेर सबै चङ्खबै धमाधमा आफ्ना आफ्ना बल बुद्धि र शक्तिले गाउने बजाउने नाच्ने तथा जनतेलाई उचित कायदाले अगाडि बढाउने आदिका मत तत्काल लागि परे। अर्थात् चनखा हुन गए यताउति हेर्न छाडेर निर्दिष्ट नियमहरूको पालना गर्दै आफ्नो काममा संलग्न भए अनि सारा जन्ती आनन्दमा मग्न छन् र हर्षमा विभोर छन्। चराचर समेतको सम्पूर्ण जगतलाई आनन्दित र चित्रलिखित झै पार्दै दिशा दिशाका समुद्रमा समेत ज्वार भाटका उताल तरङ्गहरू छचल्काउँदै आकाशमा मेघहरू गम्भीर ध्वनि घन्काउँदै डाँडा काँडा चुली चुचुरा थुम्का थम्का सब मिच्दै कुलचन्दै अगाडि बढिरहेको श्री महादेवको जन्तीको धारो लम्बाइ गन्धमादन पर्वतदेखि हिमालयसम्मको एक एक पर्वतीय प्रदेश ढाकेर व्याप्त भएको छ। घुइँचो ठेलमठेल छ, कतै कुनै पनि स्थान रित्तो देखिन्न। उता पर्वतराज हिमालयको त्यो विशाल प्रासाद र बाहिरतिर कतै तोरणद्वारहरू सुसज्जित छन्, कहीँ राम्रा राम्रा मर्कत मणिका हरिया घरहरूमा ठुलो चोक र
पटाङ्गिनी भएको, कतै स्वच्छ वैदुर्य मणि छापिएको भूमि छर्लङ्ग देखिने भएको, कतै स्वयं मेघ नै हिमालयको वरिपरि पहाडमा निहुरिएर झरे जस्तै रमणीय जलका छाराहरू छङछङ गर्दै बगिरहेका अनि हजारौं ध्वजा पताकाहरू फरफराई त्यहाँको सौन्दर्यलाई दोब्बर बढाइरहेका, स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भएको स्वच्छ चौतारो देखिने, सेता राता काला पहेँला अनेक थरीका धातुहरूका विभिन्न रङले रमणीय देखिने, शोभाले परिपूर्ण स्वच्छ र फराकिला मार्गहरू र गोपुरहरू भएको अनि अनुपम स्वरमा गर्जिएका मेघहरूका गर्जनको प्रतिध्वनि चारैतिर घन्किरहेको, फेरि बास्ना आउने फुल फुलेको बगैँचाको सुगन्धले स्वर्गको नन्दन काननलाई पनि परै बस्छ भल्नाजै देखिने, पर्वतराज हिमालयको महानगरीमा सम्पूर्ण देवताहरूले तुति प्रार्थना गरिएका भगवान शङ्कर जन्ती लिएर उपस्थित हुनुभयो। त्यो जन्तीको घुइँचो भिडले ठेलाठेल भएको त्यो हिमालयको विषाद प्रसाद स्वयं आकुल नै थियो। त्यसैमा झन् जन्तीको दर्शन गर्ने नरनारीहरूको भिडले गर्दा झन् बढ्ता घुइँचो बढ्दै गएको हुनाले सबैतिर आकुल व्याकुल भए झैँ देखिन गयो। विश्वम्भर शिवको जन्ती कस्तो होला र स्वयं महादेव कस्ता देखिरहेका छन् भनेर हेर्ने उत्कण्ठा वा उत्सुकताले हडबडाएका नरनारीहरूको विशेष होलहालले भरिएको बाटोमा दगुर्ने प्रजागणको घुइँचोले गर्दा हिँड्न पनि नसकिने स्थिति भएको। त्यसैमाथि हस्ती घोडा र रथहरू आफ्नो ठेगानमा पुग्ने होडबाजीका साथ यातायातले झन् अप्ठ्यारो भएको अनि ठुला ठुला महल र भवनहरूको अट्टालिका र आँखी झालहरूमा भरिभराउ भएका देवलोकमा सुन्दरीहरूका नीलकमल जस्ता नयनका श्रेणीहरूले परिपूर्ण भएको त्यो हिमालयको नगरमा जति घुइँचो बढ्दै गएको थियो त्यति नै विचित्रताले पनि पूर्ण भएको स्पष्ट देखिन्थ्यो। जस्तै कुनै सुन्दरीले अलि छेउमा उभिएर जन्तीको दर्शन गर्ने इच्छा गरेर पनि आफ्ना अङ्गका स्वच्छ र उज्जवल वस्त्र आभूषणहरूका प्रकाशले झन् स्पष्टसित सबैका सामुन्य हुन्थे अथवा सबैको सामुन्य देखिन्थे। तिनमा कुनै सुन्दरी अपूर्ण श्रृङ्गार गरी आफ्ना मित्रहरू समेत छाडेर दगुर्दै आई श्री महादेवको दर्शन पाएर आफूलाई कृतकृत्य सम्झी दङ्ग पर्दथे। अर्की कुनै सुन्दरी आफ्नी घनिष्ठ सङ्गिनीसित बिस्तारै कानमा मुख जोडेर भन्दछे, तिमी डराएर आफ्नो मान भङ्ग गर्ने काम छैन, मानिनी बनेर दरी भएर बस। यी दुलहा बनेका विश्वम्भर शिवले कामदेवलाई खरानी तुल्याएर पनि आफै फेरि मनमा भोगको कामना राखेर विहार गरी अबले सालिएर विवाह गर्न आएका छन् देख्यौ। जन्ती हेर्ने हडबडीले दगुर्दा लडेकी अर्की सुन्दरी भन्दछे, अर्काको स्वामी आएको देखेर आफ्नो विरह व्यथा चर्किएर लडेकी। चञ्चल चित्त भएकी सुन्दरी कामदेवमा विजय गरेर पनि फेरि कामकै लोभले हार खाएर विवाह गर्न आएका महादेवसिंह आफ्ना कुरामा हार मानेर को लड्यो। कुरा काट्न पासी त जति पनि चल्छ नि, होइन र? भन्न जान्छौ कि अर्की कुनै देवाङ्गमा आफू पर्दा बाहिर परेर स्पष्ट देख्न नपाए पनि कुनै युक्तिले यिनै महादेव हुन् भन्ने कुरा थाहा पाई अर्कीले भनी इन्द्रादि देवता हुन् जो आफ्नो चाकरी वा सेवाको फल छिटै प्राप्त होस् भनी श्री शिवजीलाई बारम्बार प्रणाम गरेर निहुरेका देखिँदैछन्। अर्की देवाङ्गना भन्दछे, यी महादेव नै हुन् त होइनन् क्यारे? ती सामुन्यका पसिनाले नुहाए जस्ता नै श्री महादेव हुन्। अर्की भन्दछे, हेर यी देवताहरूका राजा इन्द्र घुइँचोले रोकिएर बाटो सफा पार्न यताउता दौडिरहेका छन्। अर्की कुनै सुर सुन्दरी आफ्नो हातमा लिएको उत्तम श्रृङ्गारको राम्रो बट्टाको बिर्कोलाई फनफनी चक्र जस्तै घुमाउँदै आफ्नी सखीका कानमा मुख चोर्दै भन्दछे, यी अग्लो जुरो भएका र मृग चर्म भिरेका सृष्टिकर्ता ब्रह्माजी नै हुन् कि? यस प्रकार देवलोकका सुन्दरीहरूको समूहमा राग अनुराग सहितका अनेक थरीका आफ्ना मनका भावहरू व्यक्त भइरहेका थिए। भगवान शिवलाई पति रूपमा प्राप्त गर्नु हिमालय कन्या पार्वतीका जन्मको र उनका प्रति अटल विश्वासको सफलता हो भन्ने कुरामा त्यहाँ उपस्थित समस्त सुरलल्लनाहरूको एकमत थियो भन्न सकिन्छ। यदि श्री स्कन्द पुराणे केदार खण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम शिव विवाह प्रणनम नामो 12 अध्याय। अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई उपनयन्तु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं शोभारहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रीण सन्तु पुत्रीण सन्तु पौत्रीण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र एत्राक्षिदोद्धार कथा प्रसंगा या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा
या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई